झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ जिल्लामा यो कति मिटर लामो रहेछ यो पुल। गण्डकी स्वर्णिम जुला पाँच सय 67 मिटर लामो पुल रहेछ यो। यहाँनिर देखिराख्नु भएको छ यतातिर यो एक्सर्साइज गर्ने ठाउँहरू। पाँच सय 67 मिटर लामो पुल यहाँ तल मध्य पहाडी लोकमार्ग को माथि ट्याक्कै माथि छौँ। यो पर्वत र बागलुङ जिल्लालाई पर्वत जिल्ला र बागलुङ जिल्लालाई जोड्ने पुल हो यो झोलुङ्गे पुल। यो पुलभन्दा पारिपट्टि चाहिँ पर्वत जिल्ला र वारिपट्टि हामी भएको साइडतिर चाहिँ बागलुङ जिल्ला। हामी ट्याक्कै बागलुङ र पर्वतको बिचको ठाउँमा छौँ। बागलुङ पनि होइन पर्वत पनि होइन बिचमा छौँ पऱ्यो नि त यार। ल चस्मा पनि तल्काइदियो यार। ह्यान्डसम देखाएको छु नि यार, अघिसम्म मलाई थाहा थिएन म यति ह्यान्डसम देखिन्छु भनेर यार, यति ह्यान्डसम देखिने रहेछु यार। ब्याग चाहिँ छोड्ने कुरै हुन्न। ब्याग कसरी टिपेर लगिदियो भने त सक्यो जिन्दगी सम्पत्ति जान्छ नि। आमामामा भेना लाठा पनि कति धेरै राखेको रहेछ नि, यति लामो पुल भएर होला यार। बत्ती पनि जोडाएको छ तल मध्य पहाडी लोकमार्ग पर्वत साइडतिर जान्ला छौँ हामी। यता मध्य पहाडी लोकमार्ग पर्वत जिल्ला हुँदै कास्की म्याग्दी जाने बाटो कति रहेछ यो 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 देखिने खोला पारीको चाहिँ म्याग्दीतिर निस्किने बाटो हो। यो चाहिँ ट्याक्कै त्यो बागलुङको सिमाना तल एउटा बागलुङको सिमानामा एउटा पुल छ, त्यहाँदेखि चाहिँ यो म्याग्दीतिर जाने बाटो छुटेको छ। तलतिर देखिराख्नु भएको छ त्यो कच्ची बाटो रहेछ। मैले भेनालाई पनि एकछिन ह्यान्डसम देखाउनु पऱ्यो नि त, देखिनु पऱ्यो नि त। वाव, पाँच दिनको ट्रिप पछि हामी अहिले रोल्पा फर्किँदैछौँ। हाम्रो त के को इक्जाम दिवायो हो र, यहाँ घुम्ने काम मात्र भइरहेछ। त्यो देखिने कुन हिमाल हो भेना? यो कुन हो यार, धौलागिरी हो। तलको खोला के के नदी हो त? कालीगण्डकी भएपछि त सुन निकाल्न जाम यार, कि शालिग्राम खोज्न जाम। मालामाल भइदिएला फेरि। बर्खा सकिने बित्तिकै मुस्ताङ ट्रिप। यदि पैसा कमाइयो भने है फेरि पैसा नकमाउन्जेलसम्म हुन्न फेरि यो मुस्ताङ ट्रिप त। आमामा ठगाइ नै लाग्यो त हौ। अझै छ यार, यहाँ अगाडि देखिन्छ। यता बागलुङ, यता बागलुङ झन्डै 8 दिन जति पार गर्यो यो पुल। यो कुन नदी हो? यसले चाहिँ एकदमै ठुलो
खोज तलै झारा रहेछ यही खोलाई खोलो को साइड साइड तिरबाट उ तल देखिने पक्की पुल देखिन राख्छ यहाँनेर यहाँ देखि छुट्छ यहाँ यो पक्की पुल भन्दा पारी चाहिँ पर्वत जिल्ला यहाँबाट त्यहाँ देखि चाहिँ यता यो तलको बाटो भएर चाहिँ कास्की अरे कास्की रे मेगडी बेनी तिर जाने बाटो हो यो नेपाल टेलिकम को ठुलो बोर्ड लगा छ यहाँ नेर यता पनि केही न केही रिसोर्टहरु त होला अस्ति 17 गते हामी जाने बेला बागलुङ बजारमा झन्डै हराइम यार यहाँ देखि माथि त अब त पुरै कच्ची कच्ची अफ रोड त होला नि फर्किने बेला खिचौँला होइन भेना फोटोहरू के छ भेना एकदम ठिक छ चकास ल ठिक छ घुम्न पाछु ल म पनि खुसी छु इक्जाम बिग्रे पनि म पनि घुम्न पाछु ठिकै छ झन् अझै एक दुई दिन घुम्न पाए झन् मजा हुन्थ्यो जस्तो लाग्यो बिडा आज सकिन्छ भेना टेन्सन नगर्नुस् त्यो देखिने के रहेछ धौलागिरी नै हो र मलाई पनि लाग्यो नि अब थोरै छ भेना लगभग 500 मिटर हिँड्यौँ होला अब 67 मिटर जति छ कि पार्वतीको जन्मभूमि पर्वत पाङमा हार्दिक स्वागत गर्दछौँ पाङ युवा क्लब के हो मोटो मान्छेहरू थकाइ लाग्यो हो के पार्वतीको जन्मभूमि पर्वत पाङ मा हार्दिक स्वागत छ हामीलाई मलाई पनि स्वागत छ तपाईँलाई पनि स्वागत छ एक दिएर जानुपर्छ जस्तो लाग्यो ओलमारी नरङ सर पिङ वेलकम न्यू लङ ब्रिज यो अगाडि देखिने चाहिँ यो बागलुङ बजार हो यो बागलुङ जिल्लाको सदरमुकाम बागलुङ जिल्लाको सदरमुकाम र पर्वतको र मेगडीको सदरमुकामहरूको बिचमा चाहिँ लगभग 1 घन्टा जतिको मात्र फरक छ जस्तो देखिन्छ यहाँ हेर्दाखेरि बागलुङको कुना कुनासम्मकोलाई त यहाँ सदरमुकाम आइपुग्न त लास्टै टाइम हुन्छ खान्छ होला यार हो नि यार निसी धोरपातानतिरबाट धोरपातानतिरको मान्छेहरूलाई तल के को ड्राइभिङ सेन्टर रहेछ थकाले झुर परेमा थकाइ लाग्यो माइलड भन्ने त हो नि
हामी चाहिँ यसरी निस्किनु पर्ने हुन्छ यो गलकोट भएर यहाँबाट माथि चाहिँ गलकोट गलकोट निस्किसकेपछि फेरि उतापट्टि बागलुङ नै हो बोल्न सक्ने अवस्थामा छैन रेकर्ड नहोस् यिनीहरू हाम्रो सामानहरू लौ हामी चाहिँ अब फर्किँदैछौँ पर्वत जिल्लाबाट बागलुङ जिल्लातर्फ हामी दुईजना पारी सेट्टो हिमाल देखेको छ खै कहाँ हो त्यो देखिने हिमाल तर मेरो मोबाइलले राम्रो देखाएन बिकज मेरो मोबाइल एन्ड्रोइड मोबाइल हो हामी अब फर्किँदैछौँ बागलुङ जिल्लातिर बागलुङ जिल्लातिर फर्किँदैछौँ ऊ त्यहाँ रोडमा गएर फेरि रातो फुल घोराईमा भाइरल बनाएको थियो त्यो आजभोलि झरिसकेको थियो त्यो पुल छेउतिर गएर यसो फुलको सिन देखाए फोटो खिच्नु पर्ने हुन्छ हामी दुईजनाले भर्खर हामी थोरै मिटर मात्र हिँडिरहेको छौँ अझै छ पाँच सय कति जति त्यो पुल पार गर्न नै अझै यति छ सिमली फुवा छैन आल बिचल खिचिने यसमा खिच्ने हुन्यक चाहिँ बोबाल